राजेश कहाँ आउनुहोस्? सिंह सुतेको निराएको छैन। राजेश कहाँ आउनुहोस्? धमीमा पानीमा माछा मार्न नखोज्नुहोस्। मेरा विगत अभिन्न मित्र कमरेडहरूले सुनेको छु, केपी ओली समर्थकलाई समर्थन गर्ने पार्टीका कार्यकर्ताहरूलाई घर घरबाट पुल्टो पुल्ठो बालेर लखेट्नु पर्छ भनेर उहाँले उद्घोष गर्नुभएको छ। हेरौँ तपाईँहरूको नङ कतिवटा छ, कति लामो छ, तपाईँहरूको कपालमा कतिवटा रौँ छ, तपाईँहरूको आँखा कस्ता छन्, मुख कस्ता छन्, हामीले पनि हेरेका छौँ। दसौँ वर्ष बिसौँ वर्ष बसेर हेरेका छौँ कमरेडो। जमर्को नगर्नुहोस्, घटनामा दुर्घटनामा पर्नुहोला, विचारको बहस गरौँ, हामी तयार छौँ। आदरणीय जनसमुदाय, आज विचित्र लागेको छ र भएको पनि छ। व्याख्या आफ्नो किसिमले भएका छन्, हेर्ने दृष्टिकोण आफ्नो किसिमका हेराइहरू छन्, बुझाइ आफ्नो किसिमका छन्। फेरि पनि हामी आज सोलुखुम्बु जिल्लाको जिल्ला विकासको प्राङ्गणमा हामीले फेरि केही विषयहरू राख्नै पर्नेछ, हामीले भन्नै पर्नेछ। हामीलाई लागेको थियो यो विषय नभनौँ, यो विषयको अन्त्य भइसकेको छ, हामी अर्को नयाँ कालखण्ड र नयाँ अध्यायमा हामी प्रवेश गरिसकेका छौँ लागेको थियो, तर विडम्बना अध्याय अर्को अध्याय होइन, फेरि चाहिँ अर्को पुरानै अध्यायबाट हामीले सुरु गर्नुपर्ने भयो। दुःख त्यहाँनिर लागिरहेका छ। हो, आज यहाँहरूलाई अचम्म पनि लाग्न सक्ला, हिजो यो किराती नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिसौँ वर्षसम्म जिल्ला सङ्गठन र जिल्लाभित्र रहेर आम शोषित पीडित जनताहरूको पक्षमा बोल्ने किराती आज किन यहाँनिर एक्लै कुनाभित्र आसन गरेर बसेको छ भन्ने कौतल पनि यहाँहरूलाई लाग्न सक्छ, त्यो मनोमस्तिष्कमा तपाईँहरूको पर्न सक्छ। तपाईँहरूको सोच तपाईँहरूको दिमागमा पर्न सक्छ। मैले त्यो कुराहरू केही यहाँनिर प्रस्ताउनु पर्छ भन्ने मैले ठानेको छु, त्यो कुरा मैले केही राख्नुपर्छ भन्ने मैले ठानेको छु। यसो भन्दै गर्दा नेपाल कम्युनिस्ट पार्टी जुन ढङ्गले एकता भयो, पूर्व नेकपा एमाले पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी बिचमा एकता भयो, एकता भइसकेपछि हामीले यो पार्टीको सदस्यको रूपमा प्रदेशदेखि जिल्ला र केन्द्रसम्म बस्ने अवसर प्रदान भयो, खुसी पनि भएका थियौँ। अब सोलुखुम्बु मात्रै होइन, नेपालमै नेपालमा मात्रै होइन, विश्वमा अब कम्युनिस्ट पार्टीको लहर नेपालबाट सुरु हुनेछ, कम्युनिस्ट पार्टीको शासन नेपालबाट हुनेछ भन्ने आशा भरोसा हामीले गरेका थियौँ, तर त्यो कुरा आज पुरो हुन सकेन। आज पुरा गर्न सकिएन, कसको कारणले? आरोप लाउन सकिएको छ, आरोप भन्न सकिएको छ, आज आफ्नै पार्टीको सरकार आफ्नै पार्टीको अध्यक्षले तिन तिन वर्षसम्म सरकार र सत्ता र पार्टी चलाउँदै गर्दा आज पार्टीका प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लाने, 83 जना सांसदहरूको हस्ताक्षर बोकेर जाने हाम्रो माननीय भीम रावल, माननीय पम्प भुषाल, केपी ओलीको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव बनाएर सरकारबाट हटाउनका निमित्त, सरकारलाई असफल पार्नका निमित्त जाने, फेरि दोष चाहिँ केपी ओली प्रधानमन्त्रीलाई दिने हो भने यो न्यायपूर्ण हुँदैन, यो न्याय हुँदैन।
त्यस कारण पनि आज 10 वर्ष जनयुद्ध 19 दिने जनआन्दोलन र यो आमूल परिवर्तनको रक्षा गर्ने एउटै मात्रै मैले ठानेर महसुस गरे त्यो हुन सक्छ त्यो केपी ओलीले नेतृत्व गरेको पार्टी र गृहमन्त्रीज्यूले नेतृत्व गरेको पार्टी भन्दा विकल्प छैन भन्ने मेरो आत्मा मेरो मैले महसुस गरेर यो आज यो पार्टीभित्र म रहेको छु। त्यसकारण मैले यो मञ्चबाट केही विषय मैले अस्तिको दिन नेपाली काङ्ग्रेसहरूको जनसभामा भएको कुरो मैले केही राख्नुपर्छ ठाने। नेपाली काङ्ग्रेसका पूर्व सभापतिजीले यहाँनिर राख्नुभएको कुराहरू मिडियामार्फत सुन्न पाइयो कम्तीमा। उहाँहरूलाई म अझै पनि सचेत गराउन चाहन्छु, उहाँहरूलाई अझै पनि म विनम्र अनुरोध गर्न चाहन्छु, नजिस्काउनुहोस्। सिंह सुतेको निधाएको छैन, नजिस्काउनुहोस्। धमीमा पानीमा माछा मार्न नखोज्नुहोस्, नठान्नुहोस् आफूलाई, आफ्नो पार्टीलाई नठान्नुहोस्। निकै ठुलो परिवर्तनकामी आमूल परिवर्तनकामी पार्टी नठान्नुहोस्। हामी राम्रै हेका राखेका छौँ, हामीसँग राम्रै हेका छ। आज सत्ताका निमित्त पनि तपाईँका पार्टीका केन्द्रीय लिडरहरूले कसरी बहस गरिराख्नु भएको छ सोध्नुहोस्। आज तपाईँका नेताहरूले यो परिवर्तनका निम्ति कुन ढङ्गले आत्मसात गरिरहेछन् सोध्नुहोस्। तर सोलुखुम्बु जिल्लाको प्राङ्गणमा आएर उफ्रिने ठुल्ठुलो डङ्क नछोड्नुहोस्। हेर्छौँ म यहीँबाट यही मञ्चबाट म चुनौती दिन चाहन्छु नेपाली काङ्ग्रेसका साथीहरूलाई, यही मञ्चबाट म चुनौती दिन चाहन्छु नेपाल कम्युनिस्ट पार्टी नेकपालाई। नेपालैभरि त होइन, सोलुखुम्बुबाट मात्रै तपाईँले लखेटेर देखाउनुहोस्, म जिन्दगी राजनीति गर्दिनँ। यो मञ्चबाट तपाईँले चुनौती नजिस्काउनुहोस्। तपाईँको बाटोमा हामी अवरोध गर्न आएका छैनौँ, तपाईँलाई हामीले चलाउन चाहेका छैनौँ। तपाईँलाई तपाईँको बाटोभित्र आएर हामीले अवरोध र चलाउन हामीले मनसाय आशय पनि छैन। तर जिस्काउनु भयो भने हामी छोड्नेवाला छैनौँ। यो कुरो ढुक्क बस्नुहोस्, हामी छोड्नेवाला छैनौँ। यसै मञ्चबाट फेरि मैले भन्नुपर्छ, प्रचण्ड कमरेडले नेतृत्व गरेका पार्टीहरूका साथीहरूले, मेरा विगत अभिन्न मित्र कमरेडहरूले सुनेको छु, केपी ओली समर्थकलाई समर्थन गर्ने पार्टीका कार्यकर्ताहरूलाई घर घरबाट पुल्ठो बालेर लखेट्नुपर्छ भनेर उहाँले उद्घोष गर्नुभएको छ। हेरौँ तपाईँहरूको नङ कतिवटा छ, कति लामो छ, तपाईँहरूको कपालमा कतिवटा रौँ छ, तपाईँहरूको आँखा कस्ता छन्, मुख कस्ता छन्, हामीले पनि हेरेका छौँ। 10 वर्ष 20 वर्ष बसेर हेरेका छौँ कमरेडो। जमर्को नगर्नुहोस्, घटनामा दुर्घटनामा पर्नुहोला, विचारको बहस गरौँ, हामी तयार छौँ। तपाईँहरूले विचारका कुरा ल्याउनुहोस्, बहस गर्न तयार छौँ। तर धम्कीका कुरा नगर्नुहोस्, तपाईँको धम्कीले तपाईँका ठुला स्वरले कोही डक्नेवाला कोही पछि हट्नेवाला छैन। तमाम युवाहरूको यहाँ उपस्थित जनसमुदायहरूको बिचमा यहाँ अगाडि बस्ने नेतागण र यो किराँती अगाडि छ। पहिलो यो किराँतीसँग तपाईँले च्यालेन्ज गर्नुपर्छ। तपाईँले बोले अनुसार तपाईँले जुन ढङ्गको अभिव्यक्ति दिइराख्नु भएको छ सोच्नुहोस्। समृद्धिका कुरा तपाईँ गर्दै हुनुहुन्छ, पहिलो नम्बरमा तपाईँले नेतृत्व गर्दै गरेको, तपाईँले नेतृत्व गर्दै गरेका गाउँपालिका नगरपालिकाका चिज हेर्नुहोस्। त्यहाँका आम जनता आम नागरिक 3 वर्षको अन्तरालमा जीवन स्तर कहाँ पुर्याउनु भएको छ? तपाईँले गरेका शासन, तपाईँले गरेका चिज, विकास निर्माणका कुरा तपाईँका आम जनतालाई सोध्नुहोस् कि
जनताहरु कुन पोजिसनमा छन् हेर्नुहोस्, फर्केर हेर्नुहोस्। तपाईले यो जिल्ला टेक्दै गर्दा, तपाईहरु यो जिल्लाको नेता बन्दै गर्दा, हामीलाई हाम्रो कार्यकर्ताले धावा बोल्दै गर्दा तपाईको जीवन स्तर र तपाईको स्थिति कस्तो थियो एकचोटि फर्केर हेर्ने जमर्को गर्नुहोस्। म यो मञ्चबाट तपाईलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँ फर्केर हेर्न सक्नु भएन, तपाईँले बुझ्नु भएन भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ। अब तपाईँ दुर्घटनातिर जाने हो अथवा तपाईँ सुध्रिएर जाने हो, तपाईँले मौका पनि छ, हामी मौका पनि दिन्छौँ। त्यसकारण यो जुन ढङ्गको जुन किसिमका कुराहरू छन्, जुन किसिमका विषयहरू उठेका छन्, यी विषयहरूको सवालमा केन्द्र प्रदेशको सवालमा हाम्रो आजको यस कार्यक्रमका प्रमुख वक्ता माननीय गृहमन्त्रीज्यूले राख्नुहुनेछ, पार्टी अध्यक्षले पनि राख्नुहुनेछ। अन्य कुराहरूको विषयमा सोलुखुम्बु जिल्लाको सवालमा म यति मात्रै भनौँ, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा वैशाखको 17 र 27 गतेको आम निर्वाचन सङ्घीय निर्वाचनमा जनका निम्ति तपाईँ सम्पूर्ण युवादेखि सम्पूर्ण तह तपका लाग्नुहोस्। तपाईँलाई अब ती कुनै किसिमको अवरोध सिर्जना भएको खण्डमा तपाईँको साथ तपाईँको अगाडि हामी छौँ र यस जिल्लाबाट सङ्घीय निर्वाचन जित्नका निम्ति तपाईँ हामी तयार हौँ भन्ने उद्घोषका साथ मेरो आफ्नो छोटो मन्तव्य यी अन्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।